जनविचार। स्थानीय निकाय तथा केन्द्र सरकारले यसलाई खोपको व्यवस्था छिटोभन्दा छिटो गरिदिनु पऱ्यो। खोपको व्यवस्था भइसकेपछि व्यवसायहरू पनि आफ्नो आचार संहितामा रहेर सुरक्षित रहेर व्यवसाय गर्नु पऱ्यो। अर्को कुरो के छ भने स्थानीय निकायबाट अहिले जुन हामी 9 बजे होटल बन्द गर्ने अवस्था छ, बारम्बार सूचना आइरहेको अवस्था छ, त्यसलाई चाहिँ तत्काल खारिज गरी ढिलोसम्म होटल खोल्न पाउने एउटा चाहिँ व्यवस्था मिलाउनु पऱ्यो। अर्को सबैभन्दा ठुलो कुरा त के छ भने अहिले बोर्डर बन्द रहेको अवस्था छ, हामी बोर्डरवासीहरू बाहिरबाट पर्यटक आउने अवस्था छैन। स्थानीय पर्यटक पनि आफ्नो आश्रमको कारणले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँ जाने अवस्था पनि नरहेको कारणले यी तिनवटा कुराहरूलाई विशेष त ध्यान दिनु पऱ्यो भन्नु हुन्छ। एउटा चाहिँ जस्तो सरकारले ब्याङ्किङ ब्याचमा चाहिँ सुलभता दिने भन्ने जुन थियो त्यो सहज तरिकाले पाउन सकिएको छैन, यसले पनि तपाईँको हामीहरू अझै पछाडि छौँ। दोस्रो कुरा छ तपाईँको यसमा चाहिँ भ्याक्सिनेसनै हुनुभएको छैन, धेरै मान्छेहरू धेरै होटलका चाहिँ स्टाफ सबै होटेलियरहरू जति पनि छ भ्याक्सिनेट हुन सकेको छैन। तेस्रो कुरा छ अब यो सरकारले त्यस्तो खालको कुनै प्याकेज लिएर यसलाई पुनरुत्थान गर्नुपर्छ भन्ने खालको कुनै प्याकेज नै निर्माण गर्न सकेछैन र हामी अन्यलमा यो अवस्थामा छौँ। यो होटल व्यवसाय सङ्गठन एकदमै धराशायी परेको अवस्था छ अहिले। यो अहिले पुरानो अवस्थामा लिएर आउनको लागि त यो सरकारले गर्नुपर्ने पहल त अब यसमा खोप लगाए सम्पूर्ण अहिले हाम्रो व्यवसायीहरूलाई सर्वप्रथम त एकदमै कोभिडको खोप चाहिँ सबैले व्यवसायीहरूलाई होइन एकजुट गरेर उनलाई कोभिडको खोप लगाएर अब के कसरी हुन्छ तिनीहरूलाई चाहिँ राम्रो व्यवस्था दिन पऱ्यो। पर्यटक हिल्समा जुन अब यो हाम्रो यो भन्सार हुने यस्ता छुट हुने त्यो सरकारलाई करहरू मतलब असुल हुने गाडीहरू मात्रै भन्सारबाट छिरिरहेका छन्, पर्यटकीय गाडीहरू आउन पनि पाएको छैनन्। र यसमा पनि केही सरकारको ध्यान जाओस्, हाम्रो नि स्थानीय सरकारबाट नै ध्यान जाओस्, हाम्रो पुरानो अवस्थामा फर्किनको लागि हामीलाई एकदम गाह्रो भएको छ होटल चलाउनलाई। नेपाल सरकारले चाहिँ होटल व्यवसायहरूलाई हेर्ने दृष्टिकोणमा थोरै चाहिँ परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ छिटोभन्दा छिटो होटल व्यवसायहरूलाई चाहिँ तपाईँ एउटा खोपको व्यवस्था गर्ने अनि व्यवसायहरूलाई केही भयो भने राहतको व्यवस्था गरिदिएदेखि हाम्रा साथीहरू चाहिँ अलि चलायमान हुनुहुन्थ्यो जस्तो लाग्छ। र यसमा चाहिँ सरकारले आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि विभिन्न कार्ययोजनाहरू बनाएर यहाँ निजी क्षेत्रहरूसँग समन्वय गरेर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले गर्नुपर्ने काम होटल व्यवसायलाई एकदम तल्लो छेउ एकदम लास्ट स्टेजको अवस्थामा हेरेको छ। जस्तै खोपको स्थितिमा हेर्नुहुन्छ भने गाडीमा चल्ने एउटा खलासीले खोप पायो र पुरानो ड्राइभर लाइसेन्स लिएर घर बसेको ड्राइभरहरूले लाइसेन्स त्यो खोप पाए, तर चाहिँ होटल व्यवसायले खोप पाएन। उमेरको हदै अनुसार हामीले जुन सिस्टमले लाउनु पर्ने हो त्यो सिस्टमले केही साथीहरू लगाइयो, केही साथी लगाउने बाँकी हुनुहुन्छ एउटा कुरा। अर्को कुरो, नेपाल सरकारले जो घर भाडा लिएर होटल व्यवसाय सञ्चालन गर्ने साथीहरूको भाडा मिना भएन र लोन लिएर व्यवसाय सञ्चालन गर्नेहरूको ब्याजमा कुनै पनि ऊ छैन, ब्याज ब्याङ्कले फाइन हानेका छन्, राष्ट्र ब्याङ्कले कुनै नीति ल्याउँदैन, कुनै कार्यक्रम ल्याउँदैन, यस्तो अवस्था छ। सेल्फ जो जे गर्नुपर्ने स्थिति छ त्यो आफै गर्नुपर्ने स्थिति देखिएछ, कुनै सङ्घ संस्थाको आशा बिनाइ र होटल व्यवसाय चाहिँ एक भएर लागेर नै आफ्नो व्यवसाय अगाडि बढाउनु पर्ने, आफ्नो आर्थिक स्थिति अगाडि बढाउनु पर्ने अवस्था देखिया छ। सरकारले अब यो कोभिडको दौरानमा सर्वप्रथम त सर्वसुलभ तरिकाले सजिलो तरिकाले जसरी उहाँहरूले बाचा गर्नुभएको थियो कोभिडको भ्याक्सिन लगाइदिनु हुन, त्यो चाहिँ छिटोभन्दा छिटो लगाइदिनु हुन अनुरोध पनि गर्दैछु र जसरी पनि लगाउनै पर्ने चाहिँ पर्यटन जुन अनुसारले धाराशाय भएर गइरहेको छ त्यो अनुसारले उठाउनको लागि छिटोभन्दा छिटो यो भ्याक्सिनको सेवा चाहिँ उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। जनविचार।